नमस्कार यहाँ सम्पूर्णलाई नेपाल अनलाइन म्युजिक में हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि मैले यहाँ माझमा राधा कृष्ण को नाम अनमोल यो मिठो भजन लिएर आएको छु। यसलाई नोट गर्नु होला। यो स्थायी भयो। त्यसैगरी यो अन्तरा यति अन्तरा जानेपछि अर्को बिल्कुल एउटै छ र यो तल्लो मीराको प्राण प्रीतम भन्थिन् प्रभुको पदमा बास मिल्यो यो पनि यो माथिको जस्तै छ। म सिकाउँछु तपाईँहरूलाई कसरी बजाउने भन्ने। यसलाई नोट गर्नुहोस्। यो भजन जी ससबाट छ। म यहाँहरूलाई एफ ससबाट सिकाउँछु। यहाँबाट सहज पनि हुन्छ। एफ सारे ग म सिडिई एफ एफ सस भनेको यो मेजर भयो। यो गरे माइनर हुन्छ। यता लगे सस हुन्छ अथवा एक छ आठ एक दुई तिन चार पाँच छ अनि यो सात यो आठ। अब यसमा लाग्ने स्वरहरू ग प्रयोग छैन। ग प्रयोग हुँदैन र नि कोमलको प्रयोग छ। सा यो सा भयो रे यो ग हुन्थ्यो। ग प्रयोग छैन। यो म सिधै सारे ग सारे म प म रे सा। अब यो नि कोमल यो शुद्ध नि हुन्थ्यो। यो नि कोमल नि प नि सा यो प नि सा रे म प म रे सा नि ब नि सा। यी स्वरहरू प्रयोगमा छन्। म यहाँहरूलाई यदि यहाँबाट सारेगामा चिन्न कठिन भयो भने डिस्क्रिप्सनमा हेर्नुहोला। भिडियो लिङ्क राखिदिएको छु र ताल पनि दिने धाकेन तिनक्क दिने छिचिच दिने यसरी छ। धेरै पटक सुनेर यो भजन तालमा गाउन सक्ने भन्नुहोस् अनि सजिलो हुन्छ तपाईँलाई बजाउन पनि। र डिस्क्रिप्सनमा हेर्नुहोला ताल सम्बन्धी कुराकानी पनि उल्लेख गरेको छु र अहिले यहीँबाट सिकाउँछु र तपाईँहरूलाई सहज हुने स्केल अर्को ठाउँबाट पनि यदि यहाँबाट सक्नुभयो भने ठिक छ। सक्नु भएन यदि भने म अर्को यहाँहरूले रियाज गर्ने स्केलबाट बताउँछु जसले गर्दा यहाँहरूले सहज रूपमा बजाउन सक्नुहुनेछ। यहाँबाट बुझ्नुभयो भने ठिक छ। हेर्दै जानुहोस् सिक्दै जानुहोस्। यदि बुझ्नु भएन भने यहाँहरूले नै रियाज गर्ने स्केलबाट बताउँछु मैले। आउनु सुरु गरौँ। अब रेबाट यहाँबाट राधा राधा कृष्णको राधा कृष्णको नाम अनमोल यसरी गाउन सक्नुपर्छ यो स्केलबाट अनि तपाईँलाई सहज हुन्छ। मानौँ यहाँबाट गर्नुभयो राधा कृष्णको नाम अनमोल यसरी हुन्छ। स्केल स्केलबाट तपाईँले गाउन सक्नुहोस् पहिला अनि खोज्नलाई सजिलो हुन्छ। सा सा लगाएको गाउनभन्दा अगाडि मान्छेले प्राय गीत गाउने मान्छेहरूले कलाकारहरूले गरेको थाहा पाउनुहुन्छ होला। त्यो सा लगाएको राधा कृष्णको रे म प प प यो हुन्छ। यसरी छ सुर राधा कृष्णको फेरि हेर्नुहोस् अब नाम नाम अनमो नाम नाम पनि यही हुन्छ। नाको नाम अन अन अनमो अनमो सबैलाई हेर्नुहोस्।
सा हो यो नि हो सीता सीता रामको नि सा मम सीता रामको सीता राम राम रामको यसरी गरिएको छ तर सहज तपाईँलाई बुझ्नलाई सीता रामको नाम नाम रे रे नाम नाम यसैमा अडाउनुहोस् सीता रामको नाम अ नाम अ सीतारामबाट फेरि एकपटक हेर्नु अब राधे श्याम फेरि सीता सीताराम राम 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 सानी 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 गरिएको छ सीताराम राम राम यो गरिएको छ तर तपाईँलाई यसो गर्दा चाहिँ अलि असहज भयो भने यदि सीता राम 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 यति गर्दा पनि हुन्छ सीता राम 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 राधे श्याम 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 सीता राम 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 राधे श्याम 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 यति हो सुरु गयो अब यो भयो अब यो स्थायी भयो अब अन्तर हेर्नुहोस् पयो प पनि जसले पनि पनि फेरि हेर्नुहोस् यो नि यो प जसले जसले पियो जसले जसले पियो जसले पियो जसले पियो जसले पियो फेरि हेर्नुहोस् जसले पियो हरि जसले पियो हरि जसले पियो हरि नामको प्याला हरि हेर्नुहोस् जसले पियो हरि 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 यो हुन्छ जसले पियो हरि नामको प्याला यही भयो अब उसको उसको यही ममा हुन्छ उसको जीवन उसको जीवन अब धन फेरि हेर्नुहोस्
यहाँ हुन्छ अब यहाँ चाहिँ उसको जीवन धन्य भयो ओ सानी सानी गरेर यो प्रकारले सानी यो प्रकारले गरिएको छ, लचकता गरिएको छ गीतलाई धेरै पटक सुनेर कोसिस गर्नुहोला त्यसलाई। यो भयो, अब तल्लो छ फेरि मीराको प्राण। मीराको प्राण, मीराले प्राण, मीर मीराले प्राण प्रीतम भन्थिन। यो हुन्छ मीरा, मीराले प्राण, मीराले प्राण, एउटै हुने भयो माथिको चाहिँ जसले पियो हरि भने जस्तै मीराले प्राण, मीराले प्राण। अब प्रभुको प्रभु प्रभुको पदमा बास भयो, प्रभुको पदमा माथिको उसको जीवन प्रभुको पदमा अब बास भयो, मरे सबास भयो। अब यहाँ चाहिँ बास भयो गरिएको छ, बास भयो यो गरिएको छैन, प्रभुको पदमा बास भयो यो मात्रै छ, बास भयो यो भयो। यो भयो, अब तल्लो लाइन छ, अब हेर्नुहोस् पनि जसले पियो, जसले पियो हरि नामको प्याला। यो दुगुनीमा गाइएको छ, दुगुन लय। म यहाँहरूलाई तालको बारेमा सिकाउँदाखेरि एक गुण दुगुन भनेर सिकाएको थिएँ। जसले पियो हरि नामको प्याला, जसले पियो हरि नामको प्याला, प्याला फेरि हेर्नुहोस् जसले पियो हरि नामको प्याला, तल्लो लाइन छ मीराले प्राण प्रीतम भन्थिन। यो माथिको जस्तै जसले पियो हरि नामको प्याला, मीराले प्राण प्रीतम भन्थिन। अब प्रभुको पदमा बास भयो, प्रभु प्रभुको पदमा बास भयो, एउटै छ त्यसकारण जसले पियो हरि नामको प्याला। अब तल्लो लाइन छ दर्शन मिल्यो भन्ने छ, हेर्नुहोस् अब रेबाट दर्शन मिल्यो, दर्शन मिल्यो, दर्शन मिल्यो अब युगा
यसलाई पनि टच गरिएको छ। अब यो स्वरलाई स्पर्श गर्न कठिन हुन्छ भने यो ध स्वरको यसलाई नगर्दा पनि हुन्छ, यो गर्दा नि हुन्छ। यो दर्शन मिल्यो जे सिकाएको थियो त्यो ठ्याक्रेकै एउटै भयो। त्यस कारण त्यस्तो अर्को नयाँ लयमा भएको छैन, नयाँ भाकामा, त्यस कारण एउटै भयो। अब यहाँहरूलाई सहज तरिकाले बुझ्नलाई अब यहाँबाट हेर्नुहोस् है, यहाँबाट सारेगामा त सहज रूपले चिन्नुहुन्छ। यो दुइटा अगाडि यो सा यहीँबाट अभ्यास गर्नुहुन्छ होला कतिपयले। यो चिन्नुहुन्छ। अब यसमा प्रयोग ससको हुन्छ, सारे म प म रे सा नि प नि को मल्छ। राधा राधा से कृष्ण को नाम अनमोल, रे म प प प प म म प म रे राधा कृष्ण को नाम अनमोल, प प म प म निशा निशा सीता निशा मम सीता राम को नम नम रे रे सा निशा अनमोल सीता राम को नम अनमोल। ये भयो सीता राम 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 नि नि निशा सा रे म रे रे राधे श्याम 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 सीता राम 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 राधे श्याम श्याम श्याम। यो भयो सा सा सा। अनि यो नि भयो प, यो चिन्नुहुन्छ सा सा नि ध प प। यो नि शुद्ध निको म प नि सा। जसले पियो हरि नामको प्याला अनि उसको जीवन धन्य भयो। यो भयो त्यस कारण सरल तरिकाले सक्नुहुन्छ सबै अभ्यास गर्न बजाउन। तपाईँलाई यहाँबाट सहज हुन्छ भने यहीँबाट गर्नुहोस् अभ्यास, र यहाँबाट जानिसकेपछि अन्य स्केलहरूबाट पनि अभ्यास गर्नुभयो भने तपाईँलाई हरेक स्केलहरूबाट बजाउनलाई सहज हुन्छ, राम्रोसँग सक्नुहुनेछ। हवस् त, धन्यवाद। अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा भेटौँ। जय सिंह।